ए पार्श्व गायिकाको क्षेत्रमा हिमालय कला मन्दिर दार्जिलिङमा प्रवेश गरी आखिरमा नेपाली नाट्य अनि सिनेमा जगतमा आज पर्यन्त एक प्रख्यात अभिनेत्रीको विशिष्ट योगदान पुर्याउनु भएकोमा श्रीमती मेनका प्रधानलाई हिमालय कला मन्दिर दार्जिलिङको 74 स्थापना दिवसमा सम्मान जनाउँदछौँ। दिनाङ 28 सितम्बर 2024, स्थान हिमालय कला मन्दिर दार्जिलिङ, अध्यक्ष बसन्त छेत्री, मूल सचिव पुरन गुरुङ, हिमालय कला मन्दिर दार्जिलिङ। र मेरोमा अर्को सम्मान पत्र छ, यो पनि बनाइसहरू पठन गर्न लागि नै छु। हिमालय कला मन्दिर दार्जिलिङ सम्मान पत्र। एक नर्तकी अनि गायिकाको क्षेत्रमा हिमालय कला मन्दिर दार्जिलिङमा अनि आखिरमा नेपाली नाट्य अनि सिनेमा जगतमा आज पर्यन्त एक प्रख्यात अभिनेत्रीको विशिष्ट योगदान पुर्याउनु भएकोमा श्रीमती मरियम मित लेप्चा राईलाई हिमालय कला मन्दिर दार्जिलिङको 74 स्थापना दिवसमा सम्मान जनाउँदछौँ। दिनाङ 28 सितम्बर 2024, स्थान हिमालय कला मन्दिर दार्जिलिङ, अध्यक्ष बसन्त छेत्री, हिमालय कला मन्दिर, मूल सचिव पुरन गुरुङ, हिमालय कला मन्दिर दार्जिलिङ। धन्यवाद। सभापति महोदयको बाहुलीबाट स्वागत। अनि आदरणीय किरण ठाकुरज्यूको बाहुलीबाट, अनि नगद राशि उपसभापति सागोदेवज्यूको बाहुलीबाट प्रदान गर्न चाहन्छौँ। र जसरी पनि हजुरको जोडदा तालीको गर्गराहट यसरी अन्तसम्म नमस्ते हामी चाहन्छौँ। उपसभापति रमेश वर्देवाज्यूलाई पनि मञ्चमा आइदिने विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रदान भएर स्मारिकसिन त्यसरी नै नगद राशि पनि उहाँलाई हामीले प्रदान गरिराखेका छौँ। र उहाँले अर्पण भइराखेको छ सचिव महोदय बाहुलीबाट, भने स्मारिका हामीले सभापति महोदयको बाहुलीबाट प्रदान गरिसकेका छौँ। स्मारिक चिन्ह हामी प्रदान गरिराखेका छौँ उपसभापति शङ्कर गुरुङको बाहुलीबाट, रमेश गर्देवाज्यूको बाहुलीबाट। र उहाँलाई नगद राशि प्रदान गरिराख्नु भएको छ उपसभापति उषा गुरुङज्यूले। जसरी पनि उहाँहरू हुनुहुन्थ्यो आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्वले, जसलाई हामीले अति आदरको साथ उहाँहरूको नाम हामी लिने गर्छौँ। भारतीय नेपाली कलाको क्षेत्रमा उहाँहरूको नाम एउटा बेग्लै स्थानमा भेटेको छ भने हामीलाई थाहा पाइने कुरो हो। नृत्य, नाटक साथै गायन क्षेत्रमा उहाँहरूले जुन योगदान पुऱ्याउनु भएको छ त्यसको कदर गर्दै हामीले हिमालय कला मन्दिर उहाँहरूलाई सम्मानित गर्न पाउँदा अति हर्षबोध गरिराखेका छौँ। सर्वप्रथम माल्यार्पण गर्न चाहन्छौँ। सभापति महोदय बाहुलीबाट स्मारिका प्रदान गरिराखेका छौँ। म मञ्चमा उपस्थित गराउन चाहन्छु हिमालय कला मन्दिरका उपसभापति शङ्कर गुरुङज्यूलाई पनि अघिल्लोतर्फ आइदिने विनम्र अनुरोध गर्न चाहन्छौँ। उहाँको बाहुलीबाट हामी उहाँलाई यो स्मारिका प्रदान गरिराखेका छौँ। उहाँहरूलाई श्रद्धाञ्जली अर्पण नगरी हुँदैन, किनभने उनीहरूले गर्दा नै हामी आज यहाँ यसरी उभिन पाएका छौँ। अनि अर्को एउटा खुसीको खबर, दार्जिलिङ लगायत अन्य कति ठाउँका, सिक्किम अनि आसामका धेरैवटा सङ्घ संस्थाहरूलाई वीरता मोड साहित्य चौतारीमा
सम्मान गरिएको थियो जसले 50 वर्ष पूर्ण गरेको थियो संस्थाहरू त्यसमध्ये सांस्कृतिक क्षेत्रमा योगदान पुर्याए बापत हिमालय कला मन्दिरलाई साहित्यिक क्षेत्रमा योगदान पुर्याए बापत साहित्य सम्मेलनलाई अनि सामाजिक क्षेत्रमा योगदान पुर्याए बापत गोर्खा दुःख निवारक सम्मेलनलाई सम्मान गरिएको थियो र सो सम्मान ग्रहण गर्नको निम्ति अध्यक्षज्यू जान सक्नु भएन सचिवज्यू पनि जान सक्नु भएन किनभने त्यस दिन हाम्रो कोर्टको एउटा काम परेको थियो र उहाँहरू त्यहाँ जानुभयो उहाँहरूलाई प्रतिनिधित्व गरेर म अनि बहिनी शान्ता गुरुङ गएका थियौँ र उहाँहरूले हामीलाई धेरै राम्रोसँगले सम्मान गर्नुभयो हामी उहाँहरूप्रति कृतज्ञ छौँ हिमालय कला मन्दिर म सानो हुँदा नै यहाँ आएको स्कुल फाइनल गरेर जुन 3 महिनाको अवधि हुन्छ त्यस समयमा यहाँ मैले आएकी थिएँ साथी बसन्ती शाहले मलाई लिएर आउनुभएको थियो र हिमालय कला मन्दिरमा मैले एउटा गाउने इच्छा मात्रै लिएर बसेकी थिएँ त्यसै कारणले त्यहाँबाट नै मैले अन्य विधातिर पनि काम गर्ने अवसर पाएँ भनौँ हिमालय कला मन्दिर मेरो गुरुकुल हो मेरा गुरुहरूले जति सिकाए त्यही सिक्दै गए जति अवसरहरू दिनुभयो उहाँहरूले हामीले गर्दै गयौँ म मात्र होइन कतिजना कलाकारहरू पनि थिए उहाँहरूको मार्गदर्शन र निर्देशनमा हामीले काम गर्दै गयौँ र आज यसरी हिमालय कला मन्दिरले नै सम्मान गर्दाखेरि अति नै ठुलो छाती भएको छ गर्व लागिरहेको छ किनभने हिमालय कला मन्दिर मात्र यस्तो एउटा संस्था हो जसले कलाकारको जसले योगदान गरेको छ आफ्नो संस्थामा योगदान गरेको छ उहाँहरूलाई सम्झिरहेको छ यसको श्रेय म आजका अध्यक्ष श्री बसन्त छेत्रीज्यूलाई दिन चाहन्छु उहाँहरूसँग आजका समितिहरूलाई पनि धन्यवाद दिन चाहन्छु म दार्जिलिङदेखि बाहिर खरसाङसम्म मात्र गएकी थिएँ हिमालय कला मन्दिरले नै मलाई खरसाङदेखि उता सिलगढी अनि साँची भुटानमा प्रथम कार्यक्रम गर्ने अवसर दिनुभयो त्यस समयमा म लगायत बसन्ताजु बद्री दुर्गा अन्यहरू पनि थिए हामी साना साना थियौँ सबैजनाले साँची भुटानमा कार्यक्रम गरेर आयौँ त्यसबाहेक देहरादुन मसुरी बनारस अलाहाबाद गोरखपुर धेरै धेरै ठाउँहरूमा हामी कार्यक्रम गऱ्यौँ भारतका विभिन्न ठाउँहरूमा हामीले यस्ता गुणी गुरुहरूसित काम गर्ने अवसर पायौँ उनीहरूको अनुशासनमा बसेर काम गर्ने अवसर पायौँ र आज हामी यसरी सम्मानित हुन पायौँ ठुलो ठुलो व्यक्तिहरूसँग भेट्ने अवसर पायौँ अनि अन्तमा गएर मैले हिमालय कला मन्दिरकै मूल सचिवको भार ग्रहण गर्ने अवसर पाएँ पहिलो महिला मूल सचिव अनि पहिलो महिला अध्यक्ष हाम्रो आदरणीय दिदी उषा गोम्दे हुनुहुन्थ्यो र हामी अति नै कृतज्ञ छौँ हिमालय कला मन्दिरप्रति हुन त आफ्नै संस्था हो आफ्नै घर हो आफ्नै गुरुकुल हो तरै पनि म आज अति नै हर्ष लागिरहेको छ अनि यही आभार हिमालय कला मन्दिरका आजका सम्पूर्ण पदाधिकारीहरूलाई पनि दिन चाहन्छु सदस्यहरूलाई पनि दिन चाहन्छु आभार व्यक्त गर्दछु यो यति बृहत् छ कि यसको हामीले रूपमा पनि भेट्न सक्दैनौँ भेद पनि भेट्न सक्दैनौँ यो त एउटा सागर हो अनि यो सागरको सानो एक बुँद पानी मात्र म हो अनि सिक्दै पानी सर्दै आज यहाँसम्म आइपुगेँ अनि कला मन्दिरले मलाई 1975 सालदेखि आज 2024 सम्ममा मेरो राम्रो नराम्रो कार्यहरू हेरेर कला हेरेर उहाँले मलाई सुझाव गरेर आज मेरो मूल्याङ्कन गर्नुभयो म कला मन्दिरका अध्यक्ष श्री बसन्त छेत्रीज्यूलाई अनि सचिव पुरन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद अनि सदस्यवर्गहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि आज मलाई धेरै खुसी लागेको छ यो खुसी चाहिँ म सधैँ मेरो मनमा समेटेर राख्नेछु धन्यवाद
मलाई कामुदी कारमा नेपाली स्मृति लगायत सुन्न सदस्यहरुको तर्फबाट यो बधाई स्वरूप हामीले वालाई स्मृति प्रदान गरेका हौ। उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना व्यक्त गर्दै उहाँलाई यथास्थानमा गएर बस्ने नम्र अनुरोध गर्न चाहन्छु। नमस्कार। जति पनि आज हिमालय कला मन्दिरका 74 स्थापना दिवस हेरेर बसिरहनु भएका 10 महानुभावलाई नमस्कार अभिवादन। र आज हिमालय कला मन्दिरले 74 वर्षमा टेकेको छ र वर्षौँ नै हामीले तिनजना हाम्रो कला मन्दिरका सशक्त कलाकारलाई हामी सम्मान गर्ने गर्छौँ र सुरुवात पछि हामीले त्रिरत्न तुलाधर सङ्गीत यज्ञ उहाँलाई हामीले गर्न सक्यौँ। त्यस पछाडि हामीले हाम्रा नृत्यकार उषा गोम्बेल अनि त्यस्तै प्रकारले उषा गोम्बेल र कर्मयुञ्जन अनि दिलमा खाती गायिका उहाँलाई गर्न सक्यौँ। त्यसपछि हामीले फेरि हामीले विगत दिनमा हामीले वसन्त नृत्यमा बसन्ती शाह बद्री खरेल र हाम्रा एकजना कलाकार हुनुहुन्छ जसको नाम मैले भुलेँ पछि याद गर्नुहुन्न र यसपालि चाहिँ हामीले हाम्रा पुराना गायिका भिरा गुरु जसले चाहिँ गोपालञ्जनका गीत कर्मञ्जनका गीत जितेन्द्र बरदेवाका गीत नवीन बरदेवाका गीत स्वयं मेरो गीत पनि अनि बद्री दुग्र खरेलका गीतहरू पनि गाएका थिए। आज तिनी गान्तोक शर्मा बस्थे र उहाँलाई पनि बोलाएर हामीले सम्मान गर्न सक्यौँ र सबैलाई आज जति पनि हेर्नु आउनुभएका महानुभावलाई यस्तो पानी झरीमा पनि दुःख कष्ट गरेर टाढोबाट आइदिनु भयो सबैलाई म हार्दिक अभिवादन अनि धन्यवाद टाक्नुहुँदै मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।